Yo, what's up guys, welcome back to my channel. I hope you're doing great हैन. So आज I am so glad हैन तपाईहरुलाई मेरो पुरानो भिडियो मन पर्यो. It was so helpful for you all हैन. I have been getting like lot of text messages गरिरहनु भएको छ अनि मैले सकेसम्म पनि रिप्लाई गरिरहेको छु तपाईहरुलाई like text ब्याक गरिरहेको नै छु हैन. तर केही कारणले गर्दा ढिलो चाँडो हुन सक्छ हैन. अनि So today I will be like talking about मेरो interview experience. मैले कस्तो क्वेशनहरु प्रिपेयर गरेको थिए हैन, के सोध्नु भएको थियो, all those things. Plus I'll also cover about the fee that are required to pay after you get your I-20 हैन. Like तपाईले इन्टरभ्यु डेट बुक गर्न के कस्तो फी तिर्नु पर्छ, कति लाग्छ भन्ने कुरा I'll cover in this video. अनि कहाँ गएर पे गर्ने त्यो पनि म कभर गर्ने नै छु है त. So stay tuned. So let's start our video है त. Very first thing, I will talk about how to pay your fee. Yeah, interview experience मा जानु भन्दा अगाडि तपाईहरुले अब I-20 पाएपछि के कुराहरु चाहिन्छ तपाईलाई फी कसरी इन्टरभ्यु बुक गर्ने भन्ने कुरा म भन्न चाहे त. स्टार्टिङ मा चाहिँ you have to pay for your DS-160 फर्म है. DS-160 फर्म भरेर you have to pay for like $160 जति पे गर्नुपर्छ हैन. कतिहरु एजेन्ट पनि हुनुहुन्छ लाइक पुतली सडकमा पनि हुनुहुन्छ, लाइक धेरै ठाउँमा हुनुहुन्छ भनौं न. नर्मली चाहिँ पुतली सडक एरियामा हुनुहुन्छ एजेन्टहरु हुनुहुन्छ जसले चाहिँ तपाईको DS-160 फर्म भर्दिनु हुन्छ हैन. तर you can fill that by yourself. त्यो लाइक त्यो एजेन्टमा गइराख्नु पर्दैन. लाइक जस्ट बेसिक इन्फर्मेसनहरु हुन्छ जस्ट त्यो भर्नुस् हैन. कतिहरु युट्युबमा भिडियोहरु पनि छ हाउ टु फिल योर DS-160 भन्ने कुरा. यु क्यान जस्ट fill up that way हैन. अनि त्यसको लागि चाहिँ you have to pay $160. त्यसको $160 छ. अनि त्यो चाहिँ तपाईहरुले चाहिँ NIBL बैंकमा गएर पे गर्नुपर्ने हुन्छ हैन. अनि त्यसपछि त्यो भरिसकेपछि you will be able to book your interview date हैन. सो DS एउटा कुरा चाहिँ मैले भन्दिनै हाले. DS-160 फर्म चाहिँ एउटा लोकेसनको लागि मात्र हुन्छ है. सो इफ यु आर लाइक फिलिङ अप अ फर्म फर लाइक नेपालको कन्सल्टेन्सीबाट मतलब नेपाल काठमाडौँमा भएको US कन्सल्टेन्सीको लागि गर्दै हुनुहुन्छ भने चाहिँ त्यसको लागि मात्र भ्यालिड हुन्छ है. इफ तपाईले इन्टरभ्यु इन्डियाबाट दिन चाहनुहुन्छ भने चाहिँ यु हैव टु पे इन्डिया गएर मात्र. यहाँ तपाईले तिर्न मिल्दैन इन्डियाको लागि है. सो द्याट्स द भेरी इम्पोर्टेन्ट थिङ टु नोट है. अनि त्यसपछि फर एक्जाम्पल तपाईले अब नेपालमै अब गर्नुभयो NIBL गएर फर्म तिर्नुभयो, पैसा तिर्नुभयो हैन. त्यसपछि यु विल बी एबल टु बुक योर इन्टरभ्यु डेट है. अनि मेरो केसमा मैले के गरेको थिए भन्दा चाहिँ DS-160 फर्म भरे अनि त्यसपछि नेपालमा दिन्छु भनेर बसिरहेको थिए. तर के भयो भन्दा चाहिँ कोभिडले गर्दा चाहिँ डेटै खुलेन क्या अब हैन. US एम्बेसी नेपालको खुल्दैन. अनि त्यसपछि आई हैव टु गो टु इन्डिया जानको लागि फेरि मैले त्यो $160 फेरि पे गरेँ. इन्डियामा एउटा मेरो अंकल हुनुहुन्थ्यो हैन. अंकललाई भने उहाँले मेरो फी पे गरिदिनु भयो. अनि त्यसपछि आई बुक माई डेट बुक गरेर अनि आई फ्ल्यू टु इन्डिया हैन. त्यसको एउटा छुट्टै स्टोरी छ. अनि त्यसपछि त्यो गरिसकेपछि यु हैव टु बुक योर इन्टरभ्यु डेट पाएपछि चाहिँ यु हैव टु पे योर सर्भिस फी बिफोर गोइङ टु इन्टरभ्यु. सर्भिस फी भनेको चाहिँ $350 लाग्छ. आई गेस त्यति छ अहिले हैन. $350 लाग्छ. त्यति त त्यो पनि तपाईले NIBL बैंक गएर तिर्नुपर्छ. तर त्यो चाहिँ कस्तो भन्दा चाहिँ त्यो चाहिँ युनिभर्सिटीलाई दिनुपर्ने फी हो क्या हैन. युनिभर्सिटीले भन्दा नि US गभर्नमेन्टलाई दिनुपर्ने फी हो हैन. अनि त्यसपछि त्यो चाहिँ लाइक तपाईले पे गर्नु पर्दैन. तपाईले इन्टरभ्यु जहाँबाट दिनुस् हैन. इट्स द सेम थिङ. एकचोटि तिरेपछि पुग्यो त्यो चाहिँ हैन. त्यो चाहिँ तपाईले अब इन्टरभ्यु डेट पाइसकेपछि मात्र पे गर्दा हुन्छ. अनि त्यसपछि गेट अल योर डकुमेन्ट्स रेडी. अनि त्यसपछि जानु चाहिँ इन्टरभ्युको लागि. इन्टरभ्युमा के कस्तो सोधेको थियो म भन्ने आफ्नो एक्सपिरियन्स भन्न चाहे है त. अब सुरुमा चाहिँ अब म गएँ दिल्ली चाहिँ म अब नेपालको लाइक फ्लाइट एकदमै हाई थियो. नेपाल टु दिल्ली मेरो दिल्लीमा थियो इन्टरभ्यु हैन. इट वाज भेरी हाई लाइक अलमोस्ट कति थियो 30-40,000 थियो होला त्यति बेला. किनभने लाइक लकडाउन थियो, फ्लाइटहरू एकदमै लिमिटेड. अनि त्यही भएर चाहिँ मसँग एउटा दाइ हुनुहुन्थ्यो हैन. अनि सो वी चोज टु गो थ्रु भैरवाबाट गोरखपुरबाट चाहिँ फ्लाइट टु दिल्ली. त्यसरी गर्दा अलिक चिपर पर्छ भनेर त्यसपछि हामी त्यहाँबाट भैरवा गयौँ. भैरवाबाट बोर्डर क्रस गरेर गोरखपुर 2 घण्टा गाडीमा गएर त्यहाँबाट वी फ्ल्यू टु दिल्ली गएर होटलमा बस्यौँ एउटा पहाडगञ्जमा हैन. अनि त्यसपछि मेरो इन्टरभ्यु चाहिँ 2 दिन थियो. एउटा फ्राइडे चाहिँ बायोमेट्रिक थियो अनि त्यसपछि मन्डे चाहिँ मेरो इन्टरभ्यु डेट थियो हैन, लाइक फिजिकल इन्टरभ्यु. अनि होटलमा गएर बस्यौँ. अनि इट वाज लाइक एकदमै गर्मी, यस्तो गर्मी थियो हैन. अनि त्यसपछि गयौँ. लाइक त्यहाँ इफ युआर गोइङ टु इन्डिया बी अवेर है. एकदमै मान्छेहरू चाहिँ लाइक तपाईँलाई ठग्न खोज्छ नयाँ मान्छे देखेर है. अटोवालाले पनि लाइक लिटरली हाम्रो होटेलदेखि एम्बेसीसम्म $500 भनेको कि इन्डियन रुपिस भनेको कि हामीलाई.
अनि विच विल एक्चुअली कस्ट लाइक यु लाइक 50 to 60 रुपिज मात्र कि अनि त्यस्तो हामीले नयाँ मान्छे भनेर ठग्न खोज्छ सो बी अवेर इफ युआर गोइङ टु इन्डिया है अनि त्यसपछि हामी गएर अनि सुरुमा बायोमेट्रिक दियौँ बायोमेट्रिक दिने ठाउँ र इन्टरभ्यू दिने ठाउँ चाहिँ एकदमै डिफ्रेन्ट छ है डिफ्रेन्ट लोकेसन हो अनि बायोमेट्रिक दिन गयौँ बायोमेट्रिक गएर एभ्रिथिङ वाज इजी एकदम सुपर इजी पासपोर्ट दिनुहोस् लाइक जस्ट बायोमेट्रिक दिएर फर्किनुहोस् अनि हामी बस्यौँ त्यसपछि इट वाज स्याटरडे सन्डे घर होटेलमा बसेँ अनि त्यसपछि आवाज लाइक कति लाइक एउटा पेज छ फेसबुकमा होइन त्यहाँ पनि कति आफ्नो एक्सपिरियन्सहरू राखिरहनु भएको छ त्यो अनुसार चाहिँ आवाज लाइक जस्ट प्र्याक्टिसिङ आफूलाई लाइक प्र्याक्टिस गरेर आएको थिएँ आफूमा होइन मिरर हेर्थेँ आफ्नो एन्सरहरू आफै कन्फिडेन्सको साथ भन्थेँ होइन द्याट विल हेल्प यु अ लट तपाईँहरू पनि त्यो गर्नुहोस् लाइक क्वेसन एन्सर आफै प्रिपेयर गर्नुहोस् एन्सर लेख्नुहोस् होइन कसैलाई पढ्न दिनुहोस् तपाईँको एन्सर या फिर कसैको अगाडि तपाईँ एन्सर भन्नुहोस् उसलाई क्वेसन सोध्न लाउनुहोस् होइन द्याट विल हेल्प यु अ लट एकदम धेरै कन्फिडेन्स बिल्ड गर्छ तपाईँहरूको मैले पनि त्यही नै गरेँ मिरर अगाडि गएँ आफ्नो एन्सरहरू आफै भन्दै गएँ होइन लाइक आई वाज सो जो पनि हुन्छ अभियसली पनि आई वाज लाइक सुपर एक्साइटेड होइन अनि त्यसपछि डर पनि लागिरहेको थियो मनमा ला भिडियो यहाँसम्म त आइसक्यो है अब ला रिजेक्ट भयो भने के हुन्छ है अभियसली पनि डर त्यसपछि प्लस त्यसमा चाहिँ हामी ट्रान्सफर स्टुडेन्ट आफ्नो पेरेन्ट्सहरूलाई कन्भिन्स गर्न उत्तिकै गाह्रो अब किन जानु पऱ्यो पढ्दै भन्नुहुन्छ घरमा अभियसली पनि तपाईँहरूको पनि भन्दै हुनुहुन्छ होला तर आफ्टर कन्भिन्सिङ यर पेरेन्ट्स होइन अब त्यो फेजमा जानु इज लाइक सो डिफिकल्ट तपाईँले डिफ्रेन्ट नै फिल गर्नुहुन्छ अनि त्यसपछि त्यही पनि लाइक आई वाज अलिकति होप थियो लाइक हुन्छ किन नहुने सबैको भइरहेछ होइन अभियसली पनि हुन्छ किन नराम्रो भएको छ र भन्ने कुरा लाग्छ आफूलाई होइन सो यु जस्ट गिभ यु बेस्ट लाइक बी वेल प्रिपेयर्ड क्वेसनहरू चाहिँ लाइक स्याम्पलहरू चाहिँ आइल जस्ट मलाई टेस्ट गर्नुहोस् या फिर आइल जस्ट लिभ इट डाउन तल डिस्क्रिप्सनमा राखिदिन्छु तपाईँहरूलाई होइन सो यु क्यान जस्ट गेट फ्रम देयर टु अर जस्ट टेक्स्ट मी अन इन्स्टाग्राम फेसबुक जहाँ पनि गरे नै हुन्छ है अनि त्यसपछि आई वेन्ट टु द इन्टरभ्यू होइन मेरो बिहान कति 9 बजीतिर थियो सायद होइन गएँ लाइक त्यहाँ माहौल एकदमै खतरा अब मान्छेहरू सब प्यारेन्ट्ससँग आएको छ है म दाइसँग मात्रै गइरहेको छु दाइ पनि इन्टरभ्यू दिने मान्छे अनि गइरहेको छु सब हामी एक्लै है अनि सबजना प्यारेन्ट्ससँग सबैजना आफ्नो छोराछोरीलाई हक गरिरहनु भएको छ बेस्ट अफ लक विस गरिरहनु भएको छ होइन देखेर लाइक कस्तो कस्तो भयो त्यसपछि बाहिर फोन राखेर भित्र गयौँ बाहिर चेक गर्छ आफ्नो तपाईँको सबै डकुमेन्ट चेक गरिसकेपछि हजुरको अपइन्टमेन्ट लेटर चेक गर्छ त्यसपछि यु क्यान गो इनसाइड अनि त्यहाँ गएर लाइक एयरपोर्टमा जस्तै चेकिङ हुन्छ तपाईँहरूको सबै चेकिङ हुन्छ बेल्ट सबै खोला आयो होइन गए भित्र गएर अनि त्यसपछि तेरो चाहिँ लङ लाइन होइन एकदमै डर लागेको थियो एकदमै इट वाज सो डिफ्रेन्ट फिलिङ होइन केही नै आइरहेको थिएन दिमागमा जस्ट लाइक जस्ट ब्ल्याङ्क केही पनि थिएन कि जस्ट लाइन देखिरहेको छु त्यति हो होइन अनि त्यसपछि गएँ त्यहाँ गएर त्यसपछि ठ्याक्क मलाई फर्स्ट काउन्टरमा बोलायो गएँ एन्ड इट वाज के अरे एउटा अमेरिकन नै थियो अनि त्यसपछि मेरो पासपोर्ट देख्ने बित्तिकै उसले चिने नै हाल्यो लाइक आइएम फ्रम नेपाल भनेर अनि त्यसपछि लाइक उसले चाहिँ कस्तो भन्दा चाहिँ के भन्यो भन्दा चाहिँ मलाई कस्तो छ भन्नुभयो कि मलाई गरे लाइक एकजना फरेन भ्यू हुनुहुन्थ्यो होइन उहाँले चाहिँ अनि कस्तो छ भन्नुभयो अनि त्यसपछि मैले चाहिँ इङ्ग्लिसमा आम गुड भन्यो त्यसपछि अनि एकदम पोजिटिभ भाइ नै हाल्यो त्यो सुन्ने बित्तिकै होइन त्यसपछि अनि वाइ डु वान्ट टु गो टु दिस युनिभर्सिटी भनेर सोध्नु भयो अनि त्यसपछि मैले प्रिपेयर भएर गएको क्वेसन हो नि त त अभियसली पनि नर्मल क्वेसन हो नि त मैले भनिहालेँ यस्तो यस्तो हो भनेर भनेँ अनि आई वाज प्रिटी कन्फिडेन्ट अन दिस अनि त्यसपछि सेकेन्डमा चाहिँ वाट इज योर लाइक फ्यामिली ब्याकग्राउन्ड भन्नुभयो त्यसपछि विथ गोइङ टु स्पोन्सर यु भनेर सोध्नुभयो अनि त्यति भनेपछि मेरो भिजा अप्रुभ भयो त्यो नथिङ अबाउट ट्रान्सफर किन गर्न लाग्यो के गर्न लाग्यो भन्ने कुरा केही पनि सोध्नु भएन बट स्टिल आई वाज प्रिपेयर फर द्याट होइन एकदमै आफ्नो वर्क सिनारीको लागि अभियसली पनि प्रिपेयर हुनुहोस् अनि त्यसपछि द्याट विल हेल्प यु अ लट होइन अब चाहिँ म तपाईँहरूलाई चाहिँ अब म के क्वेसनहरू प्रिपेयर गरेर गएको थिएँ के क्वेसनहरू चाहिँ एन्सर मसँग थियो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु है त आई वाज प्रिपेयर फर लाइक अराउन्ड 4 to 5 क्वेसनहरू मात्र प्रिपेयर गरेर गएको थिएँ इट वाज भेरी इम्पोर्टेन्ट होइन द फर्स्ट वान वाज लाइक वाइ दिस युनिभर्सिटी सो त्यसमा कस्तो खालको एन्सर गर्ने त है सो वाइ दिस युनिभर्सिटीमा चाहिँ यु क्यान जस्ट टेल लाइक युनिभर्सिटी कुन हो होइन अनि त्यसपछि यसको लाइक यसको बेस्ट थिङ के हो होइन अनि त्यसपछि यसको फ्याकल्टीहरू कस्तो हुनुहुन्छ भन्ने कुरा यु क्यान जस्ट मेन्सन दोज थिङ्स अनि त्यसपछि क्लास रेसियो क्लास साइजहरू भयो होइन यु क्यान मेन्सन अल दोज थिङ्स होइन अनि त्यसपछि सेकेन्डमा चाहिँ वाट्स यु प्लान आफ्टर ग्रेजुएट यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो है सो वाट्स यु प्लान आफ्टर ग्रेजुएट लाइक जस्ट टेल देम कि युल बी कमिङ ब्याक टु यर कन्ट्री आफ्टर यु ग्रेजुएट भन्ने कुरा त्यो कुरा तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ होइन अनि अर्को कुरा चाहिँ
हु इज गोइङ टु स्पोन्सर यु, त्यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। आफ्नो फ्यामिलीले चाहिँ तपाईँले देखाउन सक्नु पऱ्यो कि लाइक यो प्यारेन्ट्स आर क्यापेबल अफ लाइक पेइङ अल यो एक्सपेन्सेस होइन, युएस गएर फीदेखि लिएर लिभिङ एक्सपेन्सेस दिएर सबै कुराहरू होइन, त्यो क्वेसनहरू प्रिपेयर गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि वाइ दिस मेजर भन्ने कुरा पनि कहिले कहिले सोध्न सक्नुहुन्छ होइन, तपाईँले अब आफ्नो मेजर किन गर्दै हुनुहुन्छ भन्ने कुरा है, त्यो पनि भयो। भने अर्को अब हामीले प्र्याक्टिस गर्नुपर्ने कुरा वाइ डु यु वान्ट टु ट्रान्सफर योर क्रेडिट भन्ने कुरा, भेरी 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 इम्पोर्टेन्ट क्वेसन्स है। म पनि प्रिपेयर भएर गएकै त्यसको लागि, तर सोध्नु भएन, आइएम भेरी लक्की है। मोस्ट अफ द केसमा सायद सोध्नुहुन्छ होला है। अनि त्यसपछि यसको लागि चाहिँ के सोध्नु भएको थियो भन्दा चाहिँ अब नर्मली डोन्ट बी नेगेटिभ अति नै, लाइक मान्छेहरूले कस्तो एन्सर दिनुहुन्छ भन्दा चाहिँ मलाई यहाँको पढाइ मन परेन त्यही भएर ट्रान्सफर गर्नु लाग्यो, द्याट्स भेरी ब्याड एन्सर है, त्यो भन्ने नै होइन है। तपाईँले कस्तो भन्नुहोस् भन्दा चाहिँ त्यहाँ बेटर अपर्च्युनिटी छ, मेरो त्यहाँ मैले वाइड स्कोप देखिरहेको छु, सो त्यहाँ गएर आई गेट लाइक बेटर नलेज सो द्याट आई क्यान डु समथिङ इन माई कन्ट्री भन्ने कुरा यसरी पोजिटिभली एन्सर दिनुहोस्, अनि सो यु आर गुड है। अनि सो दिज आर द क्वेसन्स द्याट आई प्रिपेयर्ड फर होइन मेरो इन्टरभ्यूको लागि। अनि त्यसपछि यस्तो धेरै गाह्रो केही पनि सोध्नु भएन, जस्ट काम भएर जानुहोस्, त्यस्तो स्ट्रेस नलिनुहोस् होइन, सो एभ्रिथिङ विल बी गुड। अनि द्याट्स अल फर टुडेज भिडियो। तपाईँहरूलाई केही कन्फ्युजन छ जस्ट टेक्स्ट मी अन माई इन्स्टाग्राम वा फेसबुक, जहाँ गर्न मलाई तपाईँलाई गर्नुहोस् होइन। अनि आई विल जस्ट ट्राई टु रिप्लाई एज सुन एज पोसिबल। अनि सो दिस डोन्ट बी लाइक एकदम स्ट्रेस नगर्नुहोस्, केही पनि स्ट्रेस नलिनुहोस् है, जस्ट काम डाउन। अनि त्यसपछि प्रिपेयर योर सेल्फ फर द वर्स्ट सिनारियो होइन, एकदमै राम्रोसँग प्रिपेयर गर्नुहोस्, मिरर हेर्नुहोस्, सबै कुरा गर्नुहोस् है। सो थ्याङ्क यू सो मच फर वाचिङ, अनि डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब। थ्याङ्क यू।